नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुक समस्या नै समस्याको भुमरीमा जगडिँदैछ। पछिल्लो 4 महिनामा पनि व्यापार घाटा निकै चुलिएको छ। आयात बढी हुने तर निर्यात बढाउन नसक्ने नीतिबाट छुटकारा पाउन सकिएको छैन। गरिब तथा निमुखा जनतालाई हातमुख जोड्न धौधौ छ। प्रदेश सरकार त नाम मात्रको भइहाल्यो। स्थानीय सरकारलाई कर असुल्दै फुर्सद छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मुलुकको सबै क्षेत्रमा महँगी चुलिएको छ। छिमेकी मुलुक भारतले जनतालाई राहत दिन पेट्रोलियम पदार्थमा लगाएको मूल्य अभिवृद्धि कर भ्याट केही घटाएको छ। नेपालमा प्रति लिटर पेट्रोल तथा डिजेलमा 35 रुपैयाँसम्म कर तिर्नु परिरहेको छ। आहतमा परेका जनतालाई राहत दिन केही छुट दिनेतर्फ सरकारलाई सोच्ने फुर्सदसम्म छैन। यस परिवेशमा नागरिकले सरकार भएको अनुभूति किन गर्ने? जनताले तिरेको कर भनेको अप्ठ्यारो पर्दाका लागि नै हो नि, होइन र? यता कोरोना महामारीले मुलुकका समग्र पेशा व्यवसाय सङ्कटमा परेको छ। यति बेला नै ओमिक्रोन नामको नयाँ भेरिएन्ट नेपालमा पनि देखा परिसकेको छ। यसले हामीलाई कहाँ पुर्याउने हो भन्न सकिन्न। दक्षिण अफ्रिकाबाट सुरु भएको ओमिक्रोन भेरिएन्ट एकैचोटि नेपाल आएको होइन। यसबीचमा पूर्व सावधानीका लागि पर्याप्त समय थियो, तर समयमै तयारी नगर्ने र पछि पछुताउने हाम्रो बानी नै भइसक्यो। यति बेला देशभरका अस्पतालहरूमा कतै उपकरण छैनन्, कतै उपकरण भए पनि दक्ष जनशक्तिको अभाव छ। पहिले दिएका आइसियु लगायतका उपकरण कतिपय स्थानमा थन्किएको अवस्थामा छ। सम्भावित जोखिम न्यूनीकरणतर्फ सरकारको ध्यान अझै पुग्न भने सकेको छैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा पनि 2 जनामा कोरोनाको नयाँ भेरिएन्टको संक्रमण पुष्टि। 2 जना दक्षिण अफ्रिकाबाट आएको भनाई। उच्च स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। नतिजा नेगेटिभ छ र कसैलाई पनि कुनै पनि किसिमको स्वास्थ्य जटिलता छैन। देशैभर अवैध क्रसर उद्योगको बिगबिगी। वातावरणीय विनाशले स्थानीयलाई शास्ति। प्रकृतिको अनधिकृत दोहन रोक्न कसैलाई छैन चासो। खानीको छेउबाट अनि त्यहाँबाट सबै गिटी बालुवा ढुङ्गा माटो सबै छान्ने र त्यसलाई व्यवस्थित गर्ने। कांग्रेसका 6 प्रदेशको चुनावमा संस्थापन र इतर पक्षबीच कडा प्रतिस्पर्धा। नतिजामा संस्थापन पक्ष केही बलियो। महाधिवेशनमा तीव्र प्रतिस्पर्धा हुने संकेत। बीचमा चाहिँ नि नमिलिकन सुखै छैन। जित्ने हो भने नमिलिकन सुखै छैन। प्रधान न्यायाधीशलाई महाभियोग लगाउने भनाई तर्साउने अस्त्रमा सीमित। एमालेले साथ नदिँदासम्म संसदमा 2/3 पुग्न असम्भव। परमादेश दिने 5 न्यायाधीश नै हट्नुपर्ने पक्षमा एमाले। कुनै एकजना व्यक्तिलाई महाभियोग दर्ता गरेर यो समस्याको समाधान हुँदैन। र म्यानमारकी लोकतन्त्रवादी नेत्री सुकीलाई 4 वर्षको जेल सजाय। देशमा शान्ति भड्काएको र कोभिड नियम उल्लङ्घन गरेको आरोप। हामी निरन्तर न्यूजमा छौं। संसदीय सुनवाईको समितिले भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। सोमबार संसदीय सुनवाई समितिमा भारतका लागि प्रस्तावित राजदूत डाक्टर शंकर शर्मा, अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्री, बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यको नाम सर्वसम्मतले अनुमोदन भएको हो। त्यसअघि बैठकमा प्रस्तावित राजदूतहरूले आफ्नो योजनाको बारेमा समितिलाई जानकारी गराएका थिए। शर्माले 2 देशको सम्बन्धलाई मजबुत बनाउनका लागि मुख्य 3 विषयमा आफूले प्राथमिकता दिने प्रतिबद्धता जनाउनु भएको छ। मुख्य कुरा त मान्यज्यूले भन्नुभएको छ भारतप्रतिको यो विश्वास अभिवृद्धि। हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले इन्डियन एम्बेसडर, त्यति बेलाको इन्डियन एम्बेसडरलाई भन्नुभएकै पहिलो सेन्टेन्स नै त्यही थियो। त्यसैलाई हामी कसरी उतापट्टि फर्काएर, त्यो कोइनलाई उतापट्टि फर्काएर हामी त्यो कुरालाई अगाडि गर्न सक्छौँ भन्ने कुरा मेरो पहिलो प्रायोरिटी नै त्यही हुनेछ भन्ने मलाई लाग्छ। त्यस्तै बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यले नेपाल र बेलायत बीच राजनीतिक, आर्थिक एवं व्यापारिक सम्बन्ध विस्तार गर्नका लागि दूतावास र सरकारले भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो।
वस्तुको विविधीकरण र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने उनीहरूसँग अब यो चाहिँ अलिकति इन्भेस्टमेन्टसँग पनि रिलेटेड छ। उहाँहरूको लगानी प्रवर्धन गरी त्यहाँबाट इन्भेस्टमेन्ट ल्याएर बजार प्रवर्धन गर्ने, टेक्नोलोजी सेयर गर्नेदेखि लेखेका कुराहरूदेखि लिएर हाम्रा वस्तुहरूको परिमाणात्मक वृद्धि र क्वालिटेटिभ पनि र विविधीकरणको लागि पनि त्यहाँ आवश्यक निर्यात प्रवर्धन गर्ने कुरा, बजार अध्ययन गर्ने कुरा, पहुँच गर्ने कुराहरूमा विशेष जोड दिन्छ। त्यस्तै अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्रीले एमसीसी लिने वा नलिने भए प्रश्नसँग अमेरिकालाई भन्नुपर्ने सुझाव दिनुभएको छ। नेपालले अमेरिकालाई नेपालको भौगोलिक अवस्थिति भारत र चीन बीचको बारेमा स्पष्ट पार्नुपर्ने पनि खत्रीको भनाइ थियो। त्यसको आधारमा भएको त्यसमा देखिया छ। अब प्रदीप नेवारले परराष्ट्र मन्त्री हुँदैखेरि उहाँले टिभीमै भन्नुभयो पनि भएको छ। मैले त्यही प्रोग्राम अपरजट हेर्न पुगेको थिएँ। यो डिस्कसनमा भएको धेरै वर्ष भइसक्यो र धेरै व्यक्तिहरू यसमा पनि सम्मिलित भइसकेका छ र अहिले चाहिँ यो पार्टी बीचको अलिकति गडबडले गर्दाखेरि यो चर्चित भएको भन्नुभएको छ। सुनवाईको क्रममा सांसदहरूले भावी योजनाको बारेमा प्रश्न गरेका थिए। गत कार्तिक 11 गतेको मन्त्री परिषदको बैठकले भारत, अमेरिका र बेलायतका लागि राजदूत सिफारिस गरेको थियो। उनीहरूको नाम संसदीय समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिबाट राजदूत नियुक्त हुने व्यवस्था छ। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार 2 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको जानकारी दिएको हो। मङ्सिर 3 गते नयाँ भेरिएन्ट भेटिएको देश हुँदै आएका 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिमा ओमिक्रोन भेटिएको मन्त्रालयले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। एक रिपोर्ट। कसरी पुष्टि भयो नेपालमा कोरोनाको ओमिक्रोन भेरिएन्ट? नयाँ भेरिएन्ट पुष्टि भएको एक देशबाट 66 वर्षीय विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आएका थिए। उनी पीसीआर रिपोर्ट नेगेटिभ तथा खोपको मात्रा पूरा गरेको प्रमाण बोकेरै आएका थिए। उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्ति पनि पीसीआर नेगेटिभ लिएरै आएका थिए। नेपाल आएको 5 दिनपछि अर्थात् 7 मङ्सिरमा कोरोनाको लक्षण देखिएपछि परीक्षण गर्दा पोजिटिभ आएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जीन सिक्वेन्सिङ गर्दा 13 दिनपछि अर्थात् आइतबार रिपोर्ट आयो, जसमा कोरोनाको घातक मानिएको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको हो। यो दुईटा केस नै नेपालको लागि पहिलो हो। यसभन्दा बाहेक अरू थप कसैलाई पनि भएको छैन र उहाँहरू दुवैजनाको स्वास्थ्य अवस्था राम्रो छ। उहाँहरूमा कुनै किसिमको अहिले लक्षणहरू, जटिलताहरू छैन। उहाँहरू स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ र उहाँहरूको सम्पर्कमा उहाँहरू अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने क्रममा उहाँ यो बिचमा जसलाई भेट्नु भएको छ, भेटेका सबै व्यक्तिहरूको हामीले कन्ट्याक्ट ट्रेसिङ गरिसकेका छौँ। सबै व्यक्तिहरूको परीक्षण गर्दा हामीले 66 जनाको परीक्षण गरेका छौँ। सबैको पीसीआर नतिजा नेगेटिभ छ र कसैलाई पनि कुनै पनि किसिमको स्वास्थ्य जटिलता छैन। अब सरकारले के गर्दैछ? स्वास्थ्य मन्त्रालयले नेपालमा ओमिक्रोनको निगरानीका लागि सर्भिलेन्स तथा कन्ट्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाउने जनाएको छ। ओमिक्रोन फैलिएका 9 देशलाई प्रतिबन्ध यथावत राखेको छ, तर नयाँ भेरिएन्ट भेटिएका थप मुलुकबारे कुनै निर्णय गरेको छैन। विमानस्थल र सीमानाकामा एन्टिजेन परीक्षण सहित जाँच कडा पारिएको छ। कोरोनाको अरू भेरिएन्ट जस्तै ओमिक्रोनको संक्रमणबाट बस्न मास्कको प्रयोग, भौतिक दूरी कायम गर्ने, भिडभाड नगर्ने तथा हात धुने लगायतका जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न मन्त्रालयले आग्रह गरेको छ। नआतिने तर सचेत रहने। झण्डै 40 देशमा देखा परिसकेको ओमिक्रोन भेरिएन्ट संक्रामक भए पनि यसको घातक पक्षबारे अनुसन्धान जारी छ। खोपको प्रभावकारी सम्बन्धी अनुसन्धान पनि सकिएको छैन। त्यसैले नआत्तिने तर सावधान रहने सुझाव विज्ञको छ। भेरिएन्ट एकदमै डरलाग्दो छ, एकदम संक्रमण गरेपछि मारिहाल्ने भन्ने त्यो खालको अवस्थामा त्रसित हुने अवस्था चाहिँ म देख्दिनँ आजको मितिसम्म। त्यसले गर्दाखेरि हामीले सतर्कता साथ चाहिँ जनस्वास्थ्यको मापदण्डलाई चाहिँ व्यवहारमा लागू गरौँ। त्यो सबैभन्दा एकदमै यो कोरोना भाइरसबाट बच्ने उपायमा पर्दछ। र यदि खोप पनि लगाइराख्नु भएको छ भने त्यो निसन्देह तपाईँले चाहिँ खोपहरू लगाउनु होला, जसले गर्दाखेरि चाहिँ कुनै पनि भेरिएन्ट नयाँ आए तापनि हामीलाई त्यसले धेरै सुरक्षा गर्छ।
ओमिक्रोन भेरिएन्ट देखिएसँगै फेरि लकडाउन हुने हो कि भन्ने आशंका सर्वसाधारणमा परेको छ। स्वास्थ्य मन्त्रालयले अहिलेसम्म लकडाउनको योजना नबनेको जनाएको छ। तत्काल लकडाउनको सम्भावना नभए पनि नेपालमा पनि नयाँ भेरिएन्टको जोखिम बढेको छ। सम्भावित जोखिमलाई ध्यानमा राखेर नेपालले पूर्व तयारी तथा सावधानी अपनाउन जरुरी छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। पछिल्लो समय सरकार परराष्ट्र मामिलामा कमजोर बन्दै गएको आरोप लाग्दै आएको छ। विशेष गरी चुच्चे नक्सा सार्वजनिक भएसँगै भारतीय पक्षसँग कूटनीतिक संवाद गर्न नसकेको, जयसिंह धामी हत्या प्रकरणमा कडा रूपमा प्रस्तुत हुन नसकेको र लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रमा प्रभावकारी रूपमा जनगणना गर्न नसकेको विपक्षी दलको आरोप छ। तर सत्ता साझेदार दल विपक्षमा बसेर चर्को स्वरमा बोल्न जस्तो कूटनीतिक प्रयास गर्न सहज नभएको बताइरहेका छन्। एक रिपोर्ट। गत असार 29 गते नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा 5 दलीय गठबन्धनको सरकार बन्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विस्थापित गर्दै 5 दलीय सरकार बनेको केही दिनमा नै दार्चुलाका जयसिंह धामी भारतीय सुरक्षा बल एसएसबीले तुइन काटिदिँदा बेपत्ता भए। सरकारले गठन गरेको छानबिन समितिले सो प्रकरणमा एसएसबीको संलग्नता रहेको समेत उल्लेख गरेको छ। तर पनि सरकार भने यस विषयमा भारतीय पक्षसँग गम्भीर रूपमा प्रस्तुत हुन सकिरहेको छैन। यस्तै सर्वपक्षीय सहमतिमा जारी गरिएको लिम्पियाधुरा समावेश गरिएको प्रशासनिक नक्सा र भर्खरै सम्पन्न भएको राष्ट्रिय जनगणनामा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रमा प्रभावकारी रूपमा जनगणना गर्न समेत सरकार चुकेको विपक्षी दलको आरोप छ। वर्तमान सरकारसँग भारतीय पक्षसँग समान हैसियतमा कूटनीतिक पहल गर्ने सामर्थ्य नै नभएको उसको आरोप छ। उहाँहरू त्यो हैसियतमै हुनुहुन्न, किनभने मित्र राष्ट्रसँग समकक्षमा बसेर वार्ता गर्ने हैसियतमा उहाँहरू हुनुहुन्न। उहाँहरू कि त दास मालिकको स्थितिमा हो, होइन? उहाँहरू चाहिँ छिमेकी मित्र राष्ट्रलाई मालिक मान्छ, उहाँहरू आफूलाई दास ठान्छन्, होइन? तर हामी नेकपा एमाले के ठान्छौँ भने हामी समकक्षका हौँ, समहाइटमा छौँ। समहाइटमा समकक्षमा बसेर चाहिँ हामी चाहिँ वार्ता गर्छौँ। तर सत्तारूढ दलका नेता आफूले केही पनि नगर्ने एमाले प्रतिपक्षमा गएर चर्को विरोध गरिरहेको बताउँछन्। मित्र राष्ट्रसँग कूटनीतिक रूपमा गर्नुपर्ने कामहरू चर्को स्वरमा बोल्नु जस्तो सहज नभएको उनीहरूको भनाइ छ। मूल रूपमा सरकारको दायित्व भनेर भने चाहिँ त्यो फेस टु फेस एकदमै चाहिँ आम्ने सामने हाकाहाकी चाहिँ गरेर भन्दा पनि कूटनीतिक चाहिँ प्रयास र विधिबाट चाहिँ त्यस्ता कुराहरू गर्नुपर्ने हुन्छ। र अघिल्लो सरकारले यस्तो खालको कुरा केही पनि गरेन। प्रतिपक्षमा गइसके पछाडि उसले ठुलो स्वरमा बोले मात्रै हो। त्यसैगरी सत्ताको प्रमुख घटक नेपाली कंग्रेसका नेता पनि आफूहरूले परराष्ट्र मामिलामा कम्युनिस्ट पार्टीले जस्तो अपरिपक्व काम नगर्ने भएकोले यी समस्या समाधानमा केही ढिलाइ भएको बताउँछन्। नेपाली कांग्रेस कम्युनिस्ट पार्टीहरू जस्तो ओलीजीले गर्नुभयो, तुरुन्त चाहिँ आफ्नो समय अनुसार रूप परिवर्तन, भाषा परिवर्तन, हामी त्यो गर्दैनौँ। हामी आफ्नो एउटा परिपक्वता, एउटा शालीनता, एउटा आफ्नो विचारलाई व्यावहारिक रूपमै कार्यान्वयनमा जान्छौँ। मुलुकका जिम्मेवार राजनैतिक दलहरू सत्ता बाहिर रहेको अवस्थामा अनावश्यक रूपमा राष्ट्रियताका मुद्दा उठाउने र सत्तामा रहँदा बोल्न नसक्ने प्रवृत्ति देखिन्छ, जसका कारण छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध अपेक्षाकृत सुधार हुन सकेको छैन। त्यसैले जिम्मेवार राजनैतिक दलहरूले आफ्नो स्वार्थअनुसार बोल्ने भन्दा पनि मुलुकको दूरगामी परिणामलाई हेरेर प्रस्तुत हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा सरोज बस्यालको रिपोर्ट। शनिबार सम्पन्न भएको 6 प्रदेशहरूको अधिकांश निर्वाचनमा संस्थापन पक्षले बाजी मारेको छ। प्रदेश तहको निर्वाचनमा सभापति शेरबहादुर देउवा पक्षले कृष्ण सिटौला पक्षसँग मिलेर चुनाव लड्दा हात माथि पार्न सफल भएको हो। प्रदेश निर्वाचनको परिणामलाई केन्द्रीय निर्वाचनको सामान्य आधार मानिने भएकोले प्रदेश निर्वाचनलाई केन्द्रसँग जोडेर समेत हेर्न थालिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत शनिबार सम्पन्न 6 प्रदेशमध्ये 4 प्रदेशमा संस्थापन पक्षले नतिजा आफ्नो पक्षमा पार्यो। प्रदेश नम्बर 1 मा उद्धव थापा, बागमतीमा इन्द्रबहादुर बानिया, सुदूरपश्चिममा केन्द्रीय सदस्य समेत रहेका वीरबहादुर बलायर, कर्णालीमा ललितजङ शाही, लुम्बिनीमा अमरसिंह पुन, गण्डकीमा शुक्रराज शर्मा निर्वाचित भए, जसमध्ये गण्डकी र लुम्बिनी बाहेक अन्य 4 प्रदेशमा
देउवा पक्षले नेतृत्व हत्यायो, बागमती र प्रदेश नम्बर 1 को नेतृत्व हत्याउने दाउको निर्णायक बन्यो सभापति शेरबहादुर देउवा र कृष्ण सिटौलाको समीकरण। प्रदेश निर्वाचनको परिणामलाई केन्द्रीय निर्वाचनको सामान्य आधार मानिने गरिएको छ। प्रदेश निर्वाचनलाई केन्द्रसँग जोडेर परिणाम आकलन गरिए तापनि प्रदेश निर्वाचनको सङ्केतले केन्द्रलाई खासै फरक नपार्ने जानकार बताउँछ। मत परिणामलाई सङ्केत गरिहाल्दैन यसले। एउटा केन्द्रलाई चाहिँ झकझकाउँछ के भनेर भनेदेखि अब डिमान्डहरू पहिलेको जस्तो तपाईँले जे तोक्नुहुन्छ त्यो डिमान्ड छैन। अब डिमान्ड तलबाट आउँदैछ, प्रदेशहरूबाट आउँदैछ। प्रादेशिक रूपमा भोलि चाहिँ उनीहरूले के राख्छन्, तपाईँले सोच्नु भएको थियो त्यहाँनिर लुम्बिनी अञ्चलमा एउटा परिणाम आयो, अर्कै परिणाम। अब त्यसको मतलब चाहिँ के भनेदेखि मान्छे बदलिएको भन्दाखेरि पनि अब त्यहाँ जसरी काम भइरहेको छ, जसरी चाहिँ त्यो एउटा त्यो प्रणाली त्यहाँ काम भइराखेको प्रणालीलाई परिवर्तन गर्न सक्ने किसिमको मान्छेहरूलाई ल्याउनुहोस् भनेर एउटा सङ्केत दिएको हो। जिल्लादेखि प्रदेश तहसम्म बनेको देउवा र सिटौलाको यो समीकरण केन्द्रीय नेतृत्व चयनसम्म जारी रहेमा रामचन्द्र पौडेल पक्षलाई कठिन हुने देखिएको छ। पौडेल पक्षको भोट बैंक मानिएका दुवै प्रदेश बागमती र प्रदेश नम्बर 1 मा अनपेक्षित परिणाम आएसँगै पौडेल पक्षलाई दबाव सृजना भएको हो। तर अझै पनि पौडेल पक्षलाई पदका आकांक्षी व्यवस्थापनमा चुनौती छ। अहिले पौडेल पक्षमा झण्डै आधा दर्जन नेताहरू सभापति बन्ने दौडमा छन्। ती सबै आकांक्षीले आफ्नो पक्षमा साझा लबिङ गर्नुको साटो एकलौटी प्रतिनिधि प्रभाव पार्न खोज्दाको फाइदा संस्थापनले लिएको छ। मलाई देऊ भनेर भन्नुभएको छ उहाँले पहिला नै रामचन्द्रजीले। अब रामचन्द्रजीले त्यति भनिसकेका हुनाले उहाँलाई एक मनले चाहिँ अलिकति ढुक्क पनि हुनुभयो होला, साथीहरूले मलाई छोडिदिन्छन् भनेर। तर अरूको मुड हेऱ्यो भने त छोड्ने मुडमा कोही पनि देखिनुहुन्न। त्यस कारणले तपाईँको चाहिँ उहाँहरूको बिचमा चाहिँ नि नमिलिकन सुखै छैन। जित्ने हो भने नमिलिकन सुखै छैन। अब त्यो मिल्दाखेरि को चाहिँ नि उम्मेदवार हुने त भन्ने एउटा ठुलो चाहिँ नि सङ्कट चाहिँ नि त्यहाँभित्र छ। को हुने सबै उत्तिकै बलिया छन्। यसो त आकांक्षी व्यवस्थापनमा लाग्नुपर्ने व्यक्ति नै सभापति पदमा दाबी गर्न व्यस्त हुँदा साझा उम्मेदवारको विषय हराउँदै गएको छ। सोही विषयको फाइदा संस्थापन पक्षले पाउन सकेको देखिन्छ। यही अवस्थाले निरन्तरता पाएमा पौडेल पक्षले प्रदेश निर्वाचनको परिणामलाई आधार नमानी नेतृत्वमा ठुलै सकस भोग्नुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गुलको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। राजनीतिक दलहरू अधिवेशनमा व्यस्त भइरहँदा यति बेला आगामी नेतृत्वबारे आम चासो बढेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्ष पदमा राजेन्द्र लिङदेन विजयी हुनुले समग्र राजनीतिमा तरङ्ग समेत ल्याएको छ। हालै सम्पन्न एमालेको महाधिवेशन होस् वा कांग्रेस र माओवादीको आउँदै गरेको महाधिवेशन किन नहोस्, आम रूपमा नयाँ पुस्ताको आगमनको विषयले महत्त्व पाइरहेको छ। एक रिपोर्ट। नेपाली राजनीतिमा युवाहरूको भूमिका झण्डा बोक्ने र चर्का नारा लगाउनेमा सीमित हुने गरेको छ। नारामा युवालाई नेतृत्वमा ल्याउनुपर्छ भनिने तर व्यवहारमा बिल्कुलै सो पक्षलाई व्यवस्था गर्ने प्रवृत्तिका कारण युवा पुस्ताको भूमिका राष्ट्रिय राजनीतिमा कमै मात्र देखिने गरेको छ। तर पछिल्लो समय भने नेपाली राजनीतिमा युवा पुस्ताको सहभागिता र सक्रियता बढेको पाइएको छ। नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको जिल्ला नेतृत्वका अनुसार भर्खरै सम्पन्न ओडा नगर अधिवेशनबाट करिब 60% 40 वर्षभन्दा कम उमेरका युवाहरू नेतृत्वमा आएका छन्। समाजले मागेको नै युवा शक्ति भएको हुनाले देशभरि प्रत्येक वार्डबाट धेरै डेलिगेटहरू चाहिँ युवाहरू नै आएका छन्। लगभग 40 वर्ष मुनिकै युवाहरू आएको हुनाले अबको नेतृत्व पनि नेपाली कांग्रेसमा युवाले नै सम्हाल्ने कुरा लगभग कन्फर्मै जस्तो देखिन्छ र युवा शक्ति बिना यो नेपाली कांग्रेसको भविष्य पनि नरहने अब नेपाली कांग्रेसमा युवा जनशक्तिकै आवश्यकता छ। युवालाई राष्ट्र निर्माणको प्रमुख स्रोत समेत मानिन्छ। साहस, सृजनशीलता सिक्ने क्षमता एवं उच्च आत्मविश्वासका कारण युवा वर्ग राष्ट्रको प्रमुख धरोहरको रूपमा रहेको हुन्छ। ओडा तहबाट नै युवा सहभागिता देखिएकाले त्यसले केन्द्रमा पनि युवा प्रतिनिधित्व गर्नेमा युवा नेताहरू विश्वस्त देखिन्छन्। ओडा तहदेखि नै युवाहरू चाहिँ एकदम प्रतिनिधि भएर डेलिगेट भएर आएको छन् र यो क्षेत्रीय अधिवेशनसम्म हेर्दाखेरि युवाहरू नै चुनावी प्रतिस्पर्धामा होमिएको देखिएको छ र यसले चाहिँ केन्द्रीय महाधिवेशनमा पनि युवाहरूको चाहिँ
चाहिँ त्यत्तिकै उम्मेदवार हुने र त्यत्तिकै नेपाली काङ्ग्रेसमा हाक्न सक्ने युवाहरूलाई नै जिताउन सक्ने चाहिँ एक सकारात्मक खालको चाहिँ देखिरहेको छु। 2068को जनगणना अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या कुल जनसङ्ख्याको 40.3% रहेको छ। पार्टीको नेतृत्वका पदहरूदेखि लिएर विभिन्न राजनीतिक लाभका पदहरूमा पुराना पुस्ताहरूले नै नेतृत्व गर्दै आइरहेका छन्। तर अहिले राजनीतिक दलका अधिवेशनहरूको नतिजा हेर्दा युवा पुस्ताले पुराना पुस्तालाई हरेक तहमा कडा चुनौती दिने देखिएको छ। अहिलेको राजनीतिक परिप्रेक्ष्यमा देशव्यापी रूपमा काङ्ग्रेसको र यो भर्खर भएको नेकपा एमालेको 10औं महाधिवेशनका चाहिँ कुराहरू आए, माओवादीका कुराहरू आए। यी सबैमा चाहिँ एउटा पुराना मान्छेहरू, बुढो मान्छेहरूले जो मान्छेको राजनीतिक रूपमा एउटा प्रतिस्पर्धा गर्नुपर्ने र धेरै एउटा बौद्धिक रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसरी जिल्ला, ओडा र क्षेत्रमा युवाहरूको ठूलो संख्यामा नेतृत्व आइरहँदा केन्द्रीय तहमा भने त्यो मात्रामा उपस्थिति देखिएको छैन। तर तल्लो तहमा युवाहरूको उत्साहजनक उपस्थितिले निकट भविष्यमा नेपालका राजनीतिक दलहरूको केन्द्रीय नेतृत्व पनि युवामय हुन सक्ने, तर त्यसका लागि युवा पुस्ताले बुढा पुस्तासँग नेतृत्वको टक्कर लिने हिम्मत भने राख्नुपर्ने जानकारहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। खानी उत्खननका नाममा नेपालका खोला नालाहरू भयानक गतिमा लुटिँदै आइरहेको छ। लामो समयदेखि विकास र समृद्धिको नाममा नेपालका खोला नाला वनजङ्गल निरन्तर दोहन भइरहँदा पनि त्यसलाई अनदेखा गर्ने सरकारी प्रवृत्तिले यो प्रवृत्तिलाई बढावा दिइरहेको छ। यसलाई नियमन गर्ने निकाय भन्दा दोहन गर्ने ठेकेदार शक्तिशाली भएको कारण चुरे क्षेत्र थप असुरक्षित बन्दै गइरहेको छ। एक रिपोर्ट। महालेखा परीक्षकको कार्यालयको पछिल्लो वार्षिक प्रतिवेदन अनुसार स्थानीय निकायले 2077 सालमा खोलाजन्य सामग्रीको बिक्रीबाट मात्रै 3 अर्ब 29 करोड 26 लाख रुपैयाँ सङ्कलन गरेको छ। खोलाजन्य खनिजको अत्यधिक दोहन गरेर पनि राजस्व चाहिँ थोरै मात्र तिरेर क्रसर उद्योगहरू उम्कने गरेका छन्। नदीजन्य पदार्थ उत्खननलाई नियमन मापन गर्ने संयन्त्र बलियो नहुँदा राज्यले थप राजस्वको ठूलो स्रोत गुमाइरहेको अवस्था रहेको पाइएको छ। विभिन्न नदीबाट गिट्टी बालुवा बोक्ने ट्रक चालकका अनुसार राज्यलाई प्रति ट्रिप 3000 देखि 4000 रुपैयाँसम्म तिर्छन्, तर त्यही समान उपभोक्तासम्म पुग्दा प्रति ट्रिप 20 देखि 28000 रुपैयाँसम्म पुग्ने गरेको छ। महोत्तरीको बर्दिवास नगरपालिका स्थित यी क्रसर उद्योगहरूको दादागिरी हेरौं। महोत्तरीमा नेपाल आर्मीकै सुरक्षा क्षेत्रमा क्रसर उद्योग सञ्चालन भइरहेका छन्। प्रदेश नम्बर 2 को मुख्य प्रीतना बसेको बर्दिवास नगरपालिकाको वडा नम्बर 7 र 8 को विभिन्न स्थानहरूमा क्रसरहरू सञ्चालनमा छन्। विगत 4 वर्षदेखि बर्दिवास नगरपालिकाका स्थानीयहरू यस भेगमा सञ्चालित क्रसर उद्योग बन्द हुनुपर्ने माग गर्दा समेत स्थानीय जनप्रतिनिधिकै मिल्योमतमा क्रसरहरू सञ्चालन भइरहेका छन्। नेताहरूकै भन्नु न, नेताहरूकै हो, सबै माथि नेताहरू मिलेर खोला बिक्री गरेर ठेगा लगाएर उनीहरू खनाएको हो। उनीहरूको आन्दोलन पनि गरेर घेराउ पनि गरे, त्यति गर्दा पनि अब उनीहरू भित्रभित्र पैसा खुवाउने अनि फेरि छुटाइहाल्छ। महोत्तरीमा स्थानीय नेताहरूको लगानीमा क्रसर उद्योग सञ्चालन हुने गरेको आरोप समेत लाग्ने गरेको छ। त्यसैगरी सिराहाको अवस्था पनि त्यस्तै छ। प्रत्येक वर्ष सिराहाको कञ्जरहा र धनुषाको गणेशमान चारनाथ नगरपालिकाले कमला नदीबाट नदीजन्य पदार्थ निकासीको ठेक्का लगाउने गर्छन्। ठेक्का रकम दुवै नगरपालिकाले बाँडेर लिने गरेको आरोप पनि छ। ठेकेदारसँगको सम्झौतामा नगरपालिकाले एक्साभेटर र डोजर प्रयोग गर्न नपाइने भने पनि एक्साभेटर प्रयोग निर्वाध रूपमा गर्दै आइरहेका छन्। आर्थिक प्रलोभन परेर र केही गुण्डाहरू जो गाउँलेहरूलाई पनि मार्ने, कुट्ने, धम्की दिने र नमिले पैसाको प्रलोभन लिएर गर्न खोजेको हुँदा र त्यो पनि नमानेपछि गाउँलेहरूलाई पनि वास्ता नगर्ने, प्रशासनको नजिक आउँदा पनि प्रशासनले हाम्रो क्षेत्राधिकारभित्र छाप पर्दैन, हामीलाई थाहा छैन, डिआइजीसँग जानुहोस् भनेर विभिन्न बखेडाहरू खडा गरिरहनु भएको छ। अनियन्त्रित दोहनका कारण आँप र अन्य बालीनालीका लागि उर्वर मानिएको उत्तरी क्षेत्र खण्डहरू बन्दै गएपछि स्थानीय चिन्तित बनेका छन्। खानेपानीका मुहानहरू सुक्दै गएकोले स्थानीयहरू शास्ति खेप्दै आइरहेका छन्। अनुमति बाँड्ने नगरपालिकादेखि ठेकेदार र नियामक निकायसम्मको सेटिङमा यस गाउँलाई खण्डहर बनाइँदैछ। कैलालीको अवस्था त झन विकराल देखिन्छ। यस जिल्लामा अधिकांश क्रसर उद्योगहरू मापदण्ड विपरीत निर्वाध रूपमा सञ्चालन भइरहेका छन्। अहिले कैलाली जिल्लामा 10 वटा क्रसर उद्योग दर्ता भएकोमा 5 वटा मात्रै सञ्चालनमा छन्। यी मध्ये केही बस्तीको बीचमा छन् भने केही विद्यालय नजिक सञ्चालनमा छन्। सरकारी मापदण्ड 2077 को दफा 11 मा राष्ट्रिय राजमार्ग, खोला तथा नदी किनार, पक्की पुल, ऐतिहासिक क्षेत्रबाट 500 मिटर, शैक्षिक संस्था, बस्ती, वन आरक्षबाट 2 किलोमिटर र चुरे फेदीबाट 1500 मिटरको दूरीमा हुनुपर्ने
गर्नुपर्ने व्यवस्था छ। यस्तै उद्योगको फोहोर व्यवस्थापन सम्बन्धी समेत कडा व्यवस्था छ। तर कैलालीमा सञ्चालित क्रसर उद्योगले कुनै पनि मापदण्डको पालना गरेको पाइँदैन। प्रशासनले त्यस्ता उद्योगमाथि अनुगमन तथा नियमन गर्न नसकेको स्वीकार गरेको छ। क्रसर उद्योगले जुन खालको यो पुरानो उद्योगले पनि सबैले मापदण्ड पुरा भएकै छैन। मापदण्डमा राख्ने हो भनेपछि त्यो मापदण्ड पुरा भएकै छैन। मापदण्ड पुरा भए पनि क्रसर उद्योग भनेको खानीको छेउमा राखिनुपर्छ। खानीको छेउबाट अनि त्यहाँबाट सबै गिट्टी बालुवा ढुङ्गा माटो सबै छान्ने र त्यसलाई व्यवस्थित गर्ने। क्रसर उद्योगको नाउँमा प्रकृतिको चरम दोहन गर्ने प्रवृत्ति बढेर राजस्व छलीसम्म पुगिरहेको छ। अझ यस्ता उद्योगले तोकिएको मापदण्डको अवहेलना गर्ने प्रवृत्तिलाई अनदेखा गरिरहँदा क्रसर उद्योगको मनोमानी बढिरहेको छ। यस्तोमा सरकारले कर असुली र मापदण्ड अनुसार उद्योग सञ्चालनमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना, सिराहाबाट दिलीप सहनी र महोत्तरीबाट ललन मण्डलको रिपोर्ट। न्यायालयको विवादका बीच संसद अधिवेशन आह्वान भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोग लाग्न सक्ने चर्चाले गति पाएको छ। सत्ता गठबन्धनले यो विषयमा छलफल बढाउनु र संसद अधिवेशन बोलाउनु संयोग मात्रै नरहेको भन्दै यो विषयले महत्त्व पाइरहेको छ। तर दलहरू एकमत नभएकोले यो विषय कसरी अगाडि बढ्छ भन्ने अन्यल कायमै छ। एक रिपोर्ट। सरकारले मङ्सिर 28 मा संघीय संसदको अधिवेशन बोलाएको छ। भर्खर मात्रै केही अध्यादेश जारी गरेको सरकारले अकस्मात संघीय संसदको दुवै अधिवेशन बोलाएसँगै यसमा चासो बढेको छ। विशेष गरी न्यायालय विवाद उत्कर्षमा पुगेका बेला सत्ता गठबन्धनले यसको निकासमा चासो देखाउनु र संसद बैठक बोलाउनुलाई कतिपयले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोग लाग्न सक्ने सम्भावनाका रूपमा समेत अर्थ्याएका छन्। संविधानको धारा 101 मा प्रधान न्यायाधीश विरुद्ध महाभियोग लाग्न सक्ने व्यवस्था छ। उक्त धारामा संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमानदारीपूर्वक पदीय कर्तव्य पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रधान न्यायाधीशमाथि प्रतिनिधि सभामा तत्काल कायम रहेका मध्ये 1/4 सदस्यले महाभियोगको प्रस्ताव पेश गर्न सक्ने उल्लेख छ। महाभियोगको प्रस्ताव पेश भएसँगै प्रधान न्यायाधीश निलम्बनमा पर्ने समेत व्यवस्था छ। तर प्रमुख प्रतिपक्ष नेकपा एमाले भने प्रधान न्यायाधीशलाई महाभियोग लगाउने विषयमा फरक धारणा राखिरहेको छ। न्यायाधीशहरूले कार्यक्षमताको अभाव देखाउँछन् र खराब आचरण गर्छन्, त्यस्तो अवस्थामा महाभियोग दर्ता हुन्छ। असार 28 गतेको फैसलामा लेनदेन भएको थियो भन्ने कुरो त्यो फैसलामा संलग्न भएका माननीय न्यायाधीश र त्यसमा संलग्न हुनुभएका कानुन व्यवसायहरूबाट स्पष्ट रूपमा अहिले आइसकेको हुनाले त्यो फैसलामा संलग्न हुनुभएका प्रधान न्यायाधीश र न्यायाधीशहरू सबैलाई समान रूपमा नै महाभियोग दर्ता हुनुपर्छ। कुनै एकजना व्यक्तिलाई महाभियोग दर्ता गरेर यो समस्याको समाधान हुँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ। तर सत्ता गठबन्धनभित्र भने महाभियोग लगाउने विषयमा कुनै ठोस निर्णय हुन सकेको छैन। यस विषयमा सत्तारूढ दलभित्रै देखिएको मतभेदका कारण प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग लगाउने सम्भावना भने पातली रहेको छ। विवादमा आइसकेपछि उहाँले पहिलो काम राजीनामा दिनुपर्छ। यदि दोस्रो राजीनामा दिनु भएन भने पीएमले उहाँले सम्झाउनु पर्यो, बुझाउनु पर्यो, राजीनामा दिनको लागि कन्भिन्स गर्नु पर्यो। यदि त्यो काम गर्न सकेनन् भने, यदि हट्नै चाहँदैनन् भने सकभर महाभियोग लाउने कुरा बेठिक हो, राम्रो होइन। अहिले प्रतिनिधि सभामा राणा विरुद्ध महाभियोग पारित हुन प्रमुख प्रतिपक्षी एमालेको साथ अनिवार्य छ। हाल प्रतिनिधि सभामा 271 सांसद कायम छन्, जसमध्ये 4 जना निलम्बित छन्। एमाले बाहेक 168 सांसद प्रतिनिधि सभामा छन्। राणा विरुद्ध महाभियोग पारित हुन 181 सांसद आवश्यक हुन्छ। एमालेको सहयोग बिना महाभियोग प्रस्ताव पारित हुन नसक्ने भएकोले दलहरूले समान धारणा नबनाएसम्म यो विषय अनिर्णित हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ठूला भ्रष्टाचारका मुद्दामा आँखा चिम्लिएको आरोप लाग्दै आएको छ। महालेखा परीक्षकको कार्यालय र संसदीय समितिले अनियमितता भएको र कारबाही गर्नुपर्ने भनिएका फाइल समेत अख्तियारले अगाडि बढाउन सकेको छैन। अख्तियारको दुरुपयोग भएको विषयमा नै अनुसन्धान गर्ने निकाय यही काममा किन कमजोर बनिरहेको छ? एक रिपोर्ट।
मुलुकको सार्वजनिक क्षेत्रमा भएका भ्रष्टाचारको घटनाको अनुसन्धान गर्ने दायित्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हो। हरेक वर्ष अख्तियारले यस्ता अनियमितताका घटनामा अनुसन्धान गर्ने गरेको छ, तर ठूला अनियमितताका घटनामा भने अनुसन्धान हुने तर कारबाहीको प्रक्रिया अगाडि बढ्न नसक्ने समस्या दोहोरिँदै आएको छ। 2075 पुसमा संसदको सार्वजनिक लेखा समितिले वाइड बडी जहाज खरिद प्रकरणमा 4 अर्ब अनियमितता भएको भन्दै छानबिन गरी मुद्दा चलाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको थियो, तर जहाज सम्बन्धी विवरण उपलब्ध नभएको बहानामा अख्तियारले सो कामलाई पूर्णता दिएन। यस्तै आयल निगमको जग्गा खरिद सम्बन्धी फाइल समेत तामेलीमा पठाइयो। घटनासँग जोडिएका पात्र नै अख्तियार प्रमुख भएर आउने चर्चा चलेसँगै आयोगले 2 वर्ष लगाएर अनुसन्धान गरेको फाइल तामेलीमा पठायो। सो प्रकरणमा महालेखा परीक्षकको कार्यालयको झापा, सर्लाही, चितवन र रूपन्देहीमा जग्गा खरिद गर्दा 1 अर्ब 34 करोड भ्रष्टाचार भएको औँलाए पनि यसमा कोही पनि कारबाहीको दायरामा आउन सकेनन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा तत्कालीन संचार मन्त्री गोकुल बास्कोटा जोडिएको 70 करोडको मोलमलाई, स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता र कञ्चनपुरको भीमदत्ता नगरपालिकामा भएको सरकारी जग्गा हिनामिना लगायतका ठूला भ्रष्टाचारका घटनामा अख्तियार आँखा चिम्लिरहेको छ। पहिलो त अख्तियारको नियुक्तिको प्रक्रियालाई हेर्नुपर्छ। अख्तियारमा नियुक्ति सबै राजनीतिक भागभण्डाको आधारमा नियुक्ति हुन्छन्। अख्तियारका ती पदाधिकारीहरू पहिलो स्वभावतः कति चाहिने त्यो सबल हुन्छन्, त्यो चाहिँ राजनीतिक भागभण्डाको आधारमा उहाँहरूले नै भन्नुहोला। र यथार्थमा किन ती ठुला चाहिँ छानबिन हुन सकेनन् भन्नेको यथार्थ पनि उहाँहरूले नै भन्नुहोला, यहाँ सोध्नुहोला। विगत 1 वर्षमा 488 उजुरीको विस्तृत अध्ययन हुँदा अख्तियारले 264 वटा उजुरीलाई तामेलीमा पठाएको छ। ठेक्का पट्टा, घोटाला, घुस लेनदेनका उजुरी, शिक्षा, स्वास्थ्य र वन सम्बन्धी कारोबारका घटनालाई समेत आयोगले तामेली पठाएको छ। आफ्नो 31औं प्रतिवेदन सार्वजनिक गर्दा उजुरीको चाङ मात्र देखाउनुले अख्तियारको उपलब्धि खासै छैन भन्ने प्रष्ट हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरीहरू परिसकेपछि त्यसमा ठुलालाई छोड्ने अथवा सानालाई छोड्ने अथवा त्यसरी भन्दा पनि हामीलाई चाहिँ प्राप्त उजुरीहरूमा तथ्य र प्रमाणको अवस्था के छ हैन, त्यो मुख्य चाहिँ कुरा त्यो हुन्छ। हामीमा परेका आयोगमा परेका उजुरीहरू, ठुला अनियमितताका उजुरीहरू पनि अनुसन्धान छानबिनको क्रममा रहेको अवस्था नै छ। साना अनियमितताका घटनामा अख्तियार अल्झिँदा मुलुकमा ठूला भ्रष्टाचार नियन्त्रण हुन सक्दैन भन्ने प्रमाणित भइसकेको छ। अझ अख्तियार जस्तो स्वतन्त्र निकायले राजनीतिको आडमा संरक्षण लिएकालाई कारबाहीको दायरा ल्याउनुको साटो त्यस्ता मुद्दा तामेलीमा पठाएर बदमासी गर्नेलाई उन्मुक्ति दिने प्रवृत्ति देखाउँदा सो समस्या झन बेकरार बन्दै गएको पाइन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। नेपाल वायुसेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गरिएको छ। सोमबार पर्यटन मन्त्रालयमा नेपाल वायुसेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धक राजकुमार छेत्रीले उक्त प्रमाणपत्र प्रदान गर्नुभएको हो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाली ध्वजावाहक जहाजलाई नाफामा पुर्याएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै मन्त्री आलेले अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेर खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र भएको जानकारी गराउनु भयो। नाफा होस्, फाइदा होस्, अहिले पनि हामीलाई 50 अरबभन्दा बढी ऋण छ। हामी एकदमै चिन्तित छौँ। 9% हामीले ब्याज तिरिराख्नु परेको छ। किस्त हाम्रो ड्यू छ, ब्याज हामीले तिर्न सकेका छैनौँ। त्यसो भएको हुनाले विभिन्न समस्या समाधान गर्नको लागि नै म यहाँ आएको छु। अब राम्रो काम गर्दाखेरि कतिपय मान्छेहरूले चाहिँ आफ्नो व्यक्तिगत इन्ट्रेस्ट पुरा नहुँदाखेरि उनीहरूले अहिले विभिन्न मिडियामा लेखाउने कामहरू गरिराखेका छन्। त्योमा मैले भन्नुपर्ने केही छैन, त्यो त तपाईँहरूले आफैले पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै नेपाल वायुसेवा निगमका अध्यक्ष अधिकारीले निगममाथि आएका दायित्व गम्भीर भएर पूरा गर्ने प्रतिबद्धता जनाउनु भयो। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो समय ब्याङ्किङ प्रणालीमा जटिल समस्याको रूपमा रहेको तरलता अभाव अहिलेसम्म पनि समाधान हुन सकेको छैन। तर ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाहलाई भने तीव्रता दिएका छन्। यही बीच नेपाल राष्ट्र ब्याङ्कले उपलब्ध गराउँदै आएको सहुलियतपूर्ण कर्जामा सबैको आकर्षण बढ्दो छ। उद्यमशीलतालाई प्रोत्साहन गर्न भनी सुरु गरेको कार्यमा महिला तथा युवाहरूको आकर्षण बढेको पाइएको हो। एक रिपोर्ट।
गत आर्थिक वर्षमा 30,000 व्यक्तिले मात्र लिएको सहुलियतपूर्ण कर्जा चालु आर्थिक वर्षको 4 महिनामा 1,29,000 पुगेको छ। सरकारले कम ब्याज दरमा सहजै कर्जा लिन सक्ने बनाएसँगै सर्वसाधारणको आकर्षण सहुलियत कर्जामा बढेको हो। गत आर्थिक वर्षमा सीमित व्यक्तिले 50 अर्ब बराबरको सहुलियत कर्जा प्राप्त गरेका थिए भने चालु आर्थिक वर्षमा त्यो रकम बढेर 198 अर्ब 92 करोड पुगेको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव खड्किए पनि बैंकहरूले सहुलियतपूर्ण कर्जा लगानीलाई भने प्राथमिकतामा नै राखेका छन्। राष्ट्र बैंकले कृषि, व्यावसायिक, महिला उद्यमी, प्राविधिक शिक्षा, युवा स्वरोजगार लगायतका विषयमा सहुलियत कर्जालाई प्रोत्साहन गरेपछि बैंकहरूले पनि उक्त कर्जा प्रवाहमा जोड दिएका हुन्। सहुलियतपूर्ण कर्जाले आम सर्वसाधारणलाई नै बढी केन्द्रित गरेको बैंकर्सको दाबी छ। ती चाहिँ अब 7 लाखको कर्जाले अब सानो एउटा भनौँ गाउँघरमा एउटा भनौँ न गाई बाख्रा पालौँला अथवा के गरौँला भन्ने हिसाबले चाहिँ त्यो कर्जाले सहज होला। सायद ठुलो व्यवसाय गर्न अलिक त्यसले नपुग्ला पनि होइन। त्यसले गर्दाखेरि अब एउटा सानो सुरुवात गरौँ भन्ने त्यो मानसिकतालाई चाहिँ यसले पक्कै पनि प्रोत्साहन गर्छ। सस्तो ब्याज दरमा, ब्याज दर यसै पनि कमै छ, ब्याज सस्तो ब्याज दरमा पाइरहेछौँ। यसअघि सरकारले उद्यमशीलतालाई प्रोत्साहन गरी बेरोजगारी न्यूनीकरण गर्ने उद्देश्यले सहुलियतपूर्ण कर्जाको अवधारणा अघि ल्याएको थियो। तर बैंक र ऋणीबीच विश्वासको वातावरण बन्न नसक्दा कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढ्न सकेको थिएन। तर पछिल्लो समय कोरोना महामारीले गर्दा रोजगार गुमाएका युवा तथा महिलाहरू कृषि लगायतका व्यवसायमा आबद्ध भएपछि सबैको आकर्षण सहुलियतपूर्ण कर्जामा केन्द्रित भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले सहुलियतपूर्ण कर्जामा राष्ट्र बैंकबाट आधा ब्याज दर सहज प्राप्त गर्ने भएपछि कर्जा प्रवाहमा वृद्धि भएको राष्ट्र बैंकको भनाइ छ। यी शीर्षकहरूमा चाहिँ कर्जाहरू पर्याप्त गएको कारणले सहुलियतपूर्ण कर्जा उपभोग गर्ने ऋणीहरूको सङ्ख्या वर्षै पछि चाहिँ बढेको हामीले पाएका छौँ र यसमा उत्साह पनि थपिएको हामी पाउँछौँ। किन भन्दा यसको कारण 5% ब्याज अनुदान चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कबाट पाउने र राष्ट्र ब्याङ्कले नेपाल सरकारबाट सुद भर्न पाउने भए हुनाले ऋणीहरूलाई चर्को ब्याज नपर्ने भए हुनाले सहुलियतपूर्ण कर्जामा धेरै जसो इच्छुक रहेको हामीले पाएका छौँ। सहुलियतपूर्ण कर्जामा आकर्षण बढे पनि लक्षित वर्गका ठूलो जनसङ्ख्यालाई यसको प्रक्रियाबारे थाहा नै छैन। सरकारले राम्रो नीति ल्याउने तर कार्यान्वयन पक्षमा भने ध्यान नदिने गर्दा यी नीतिबाट लक्षित वर्गले अपेक्षाकृत फाइदा लिन सकेका छैनन्। सोही कारण नीतिमा मात्र नभई कार्यान्वयन पक्षमा समेत ध्यान दिन सके यी योजनाहरूले लक्षित वर्ग थप लाभान्वित हुने सम्भावना बढिन्थ्यो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। विश्व बैंकले नेपालको संघीयताको कार्यान्वयनमा प्रगति गर्न नसकेको उल्लेख गर्दै वित्तीय स्थायित्व कमजोर रहेको जनाएको छ। सोमबार विश्व बैंकले सार्वजनिक गरेको खर्चको रिपोर्ट सार्वजनिक गर्दै वित्तीय संघीयताको लागि प्रभावकारी प्रयास गर्न जोड दिएको हो। विश्व बैंकको प्रतिवेदनले वित्तीय स्थिरता र हरित, लचिलो र समावेशी विकासका लागि आवश्यक भएको औल्याएको छ। प्रतिवेदनले संघीयताका कारण जनताको घर दैलोसम्म सेवा पुगे पनि सार्वजनिक खर्च भने बढेको देखाएको छ। विश्व बैंकले मुलुकको वित्तीय घाटा र सार्वजनिक ऋण बढाउन भूमिका खेलेको प्रतिवेदनले उल्लेख गर्दै कोरोना भाइरसको महामारीका कारण खर्च अझ बढेको प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुक संघीयतामा गएपछि खर्चको दायित्व पनि प्रदेश तथा स्थानीय सरकारहरूमा हस्तान्तरण भएसँगै प्रभावकारी कार्यान्वयन गर्न विश्व बैंकले आग्रह गरेको छ। विश्व बैंकले वार्षिक बजेटको करिब 30% कुल गृहस्थ उत्पादनको 8 देखि 9% लगानी हस्तान्तरण भइरहेको जनाएको छ। यस्तै संघीयताले नीति निर्माणको प्रक्रियाले जनतालाई नजिक ल्याएको उल्लेख गर्दै खर्च बढ्दा देशको वित्तीय घाटा र सार्वजनिक ऋणको बढेको सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अब बिजनेस न्युज। शेयर बजार पनि सूचक नेप्से दोहोरो अङ्कले सुधारिएको छ। सोमबार ठूलो उतार चढाव आएको नेप्से कारोबार सकिँदा 32.22 अङ्कले सुधारिएर 2546.08 बिन्दुमा पुगेर थामिएको हो। यस दिन 227 कम्पनीका 94,71,000 किता शेयर 69,800 पटक कारोबार भएका छन्।
कारोबार रकम 4 अर्ब 54 करोड 23 लाख रुपैयाँमा सीमित भएको छ। सोमबार कारोबार भएका सबै उपसूचक हरियो देखिएका छन्। विकास बैंक सबैभन्दा धेरै 157 अङ्कले बढेको छ। जीवन बीमा 123, जलविद्युत 82, लघुवित्त 65, उत्पादनमूलक 62, वित्त 57, होटल एन्ड टुरिज्म 41, अन्य 31, निर्जीवन बीमा 26, वाणिज्य बैंक 13 र व्यापार 3 अङ्कले सकारात्मक देखिएका हुन्। त्यसैगरी लगानी र म्युचुअल फन्ड भने झिनो अङ्कले सुधारिएका छन्। सबैभन्दा धेरै कमाउनेमा मेरो माइक्रो फाइनान्स रहेको छ, जसको प्रति शेयर आम्दानी 10% का दरले बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा जनउत्थान सामुदायिक लघुवित्त रहेको छ, जसको प्रति शेयर आम्दानी 6% का दरले ओह्रालो लागेको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा आयात 61 र निर्यात 104%ले बढेको छ। आर्थिक वर्ष 2077-78 को साउनदेखि कार्तिकसम्मको तुलनामा आर्थिक वर्ष 2078-79 को सोही अवधिमा आयात र निर्यातको अनुपात बढेको हो। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 6 खर्ब 50 अर्ब रुपैयाँको आयात गरिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 4 खर्ब 2 अर्ब रुपैयाँको आयात गरिएको हो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 82 अर्ब 12 करोड रुपैयाँको निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 40 अर्ब 20 करोड रुपैयाँको निर्यात गरिएको छ। समीक्षा अवधिमा व्यापार घाटा 56%ले बढेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 5 खर्ब 68 अर्ब रुपैयाँको व्यापार घाटा रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 3 खर्ब 62 अर्ब रुपैयाँको व्यापार घाटा छ। समीक्षा अवधिमा वैदेशिक व्यापार भने 65%ले बढेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 7 खर्ब 32 अर्ब रुपैयाँको वैदेशिक व्यापार भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 4 खर्ब 42 अर्ब रुपैयाँको वैदेशिक व्यापार भएको हो। हामी निरन्तर न्युजमा छौं। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाल ओलम्पिक कमिटीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङलाई स्वागत गरेको छ। साधोबाटो स्थित ओलम्पिक भवनमा भएको कार्यक्रममा कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले घिसिङलाई कमिटीमा स्वागत गरेका हुन्। सो क्रममा सदस्य सचिव घिसिङले आफ्नो नियुक्तिसँगै राष्ट्रिय टिमको तयारी सुरु गर्ने निर्णय भइसकेको बताए। उनले आफ्नो खेल जीवनका हिसाबले पनि राखेपलाई थप उचाइमा पुर्याउन आफूले सक्दो प्रयास गर्ने बताए। कार्यक्रमपछि कमिटी र परिषदबीच 19औं एसियाली खेलकुदमा नेपालको सहभागितालाई लिएर प्रारम्भिक छलफल भएको थियो। उक्त प्रतियोगिता चीनको हाङचौमा सेप्टेम्बर 10 देखि 25 सम्म हुनेछ। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। हरेक देश र समाजमा विवाह गर्ने नियम र संस्कार फरक छ। विवाहमा दुलहीलाई आफ्नो गच्छे अनुसार उपहार दिने प्रचलन छ। तर भारतको मध्य प्रदेशमा एक विशेष समुदायमा छोरीको विवाहमा दाइजोको रूपमा 21 विषालु सर्प दिने गरिन्छ। मध्य प्रदेशको गौरिया समुदायका मानिसहरूले ज्वाइँलाई विषालु सर्प उपहार दिने गर्छन्। 21 वटा सर्प दाइजोको रूपमा दिने यस समुदायमा वर्षौंदेखि यो परम्परा चल्दै आएको छ। यदि कसैले छोरीको विवाहमा विषालु सर्प दाइजो नदिँदा छोरीको विवाह चाँडै नै बिग्रिने मान्यता छ। विवाह तय भएपछि बेहुलाका पिताले आफ्नो ज्वाइँलाई उपहार दिनलाई नै सर्प समात्न सुरु गर्छन्। आश्चर्यको कुरा त त्यहाँका बच्चाहरू पनि विषालु सर्प देखेर डराउँदैनन्। उनीहरू मजाले सर्पसँग खेल्ने गर्छन्। त्यहाँका मानिसहरूले सर्प बेचेर नै घर गुजारा चलाइरहेका छन्। यदि गल्तीले सर्प बक्समै मरेमा सबै गाउँका मानिसहरूलाई बोलाएर खाना खुवाउनु पर्ने र पुरै परिवारका सदस्यले कपाल मुण्डन गर्नुपर्ने परम्परा छ। अब 24 वेदर अपडेट।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा पनि 2 जनामा कोरोनाको नयाँ भेरिएन्टको संक्रमण पुष्टि। दुवैजना दक्षिण अफ्रिकाबाट आएको भनाई। उच्च स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। र कसैलाई पनि कुनै पनि किसिमको स्वास्थ्य जटिलता छैन। देशैभर अवैध क्रसर उद्योगको बिगबिगी। वातावरणीय विनाशले स्थानीयलाई शास्ति। प्रकृतिको अनधिकृत दोहन रोक्न कसैलाई छैन चासो। खानीको छेउबाट अनि त्यहाँबाट सबै गिट्टी बालुवा ढुङ्गा माटो सबै छान्ने र त्यसलाई व्यवस्थित गर्ने। कांग्रेसका 6 प्रदेशको चुनावमा संस्थापन र इतर पक्षबीच कडा प्रतिस्पर्धा। नतिजामा संस्थापन पक्ष केही बलियो। महाधिवेशनमा तीव्र प्रतिस्पर्धा हुने संकेत। उहाँहरूको बिचमा चाहिँ नि नमिलिकन सुखै छैन। जित्ने हो भने नमिलिकन सुखै छैन। प्रधान न्यायाधीशलाई महाभियोग लगाउने भनाई तर्साउने अस्त्रमा सीमित। एमाले साथ नदिँदासम्म संसदमा 2/3 पुग्न असम्भव। परामर्श दिने 5 न्यायाधीश नै हट्नुपर्ने पक्षमा एमाले। कुनै एकजना व्यक्तिलाई महाभियोग दर्ता गरेर यो समस्याको समाधान हुँदैन। र म्यानमारकी लोकतन्त्रवादी नेत्री सुकीलाई 4 वर्षको जेल सजाय। देशमा शान्ति भड्काएको र कोभिड नियम उल्लङ्घन गरेको आरोप। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्न। खेतीको सिजन सुरु भएसँगै किसानहरू मलको लागि भौतारिन सुरु गरेका छन्। सरकारले यो समस्या छिट्टै समाधान गर्छ कि भन्नेले तालीमा र होइन समयमै समस्या समाधान नगर्ने प्रवृत्ति गलत हो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।